नमस्ते, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। म राजीव ख्याजु र आज हामीहरु कुनै पनि अब्जेक्टलाई हामीले कसरी ब्लर गर्ने यसको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। हामीले ब्लर गर्नको लागि फर्स्टमा हामीहरु इफेक्ट्समा जान्छौं। इफेक्ट्समा गइसकेपछि हामीले यहाँतिर गसियन ब्लर भनेर टाइप गर्छौं। गसियन ब्लरलाई चाहिँ हामीले यसरी ड्र्याग गरेर ड्रप गर्छौं। यो गर्ने बित्तिकै इफेक्ट कन्ट्रोलमा एउटा गसियन ब्लर भन्ने एउटा प्यानल खोलेको छ। हामीले यो ब्लरीनेसलाई चाहिँ पुरै बढाइन्छौं। अलमोस्ट 100 जति हाल्दियौं र गसियन ब्लरको तलतिर मास्किङ देख्न सक्नुहुन्छ। हामीले इलिप्स मार्क्समा हामीहरु क्लिक गर्छौं। क्लिक गर्ने बित्तिकै एउटा सर्टेन एरियामा मात्र ब्लर भएको छ। सो हामीले यहाँदेखि चाहिँ हामीहरु यो मान्छेको फेसलाई चाहिँ ब्लर गर्नेवाला छौं। सो त्यसैले हामीहरु यसरी सेलेक्ट गर्नेवाला छौं। अब चाहिँ हामीले के गर्छौं भन्दाखेरि यो मान्छे पनि मुभ भइराकोस् र सँगैसँगै यो ब्लर पनि मुभ भइराकोस्। त्यो गर्नको लागि हामीले ट्र्याक सेलेक्टेड मार्क्स फरवर्डमा क्लिक गर्छौं। अब चाहिँ हामीहरु चेक गर्छौं। अब चाहिँ मान्छे जहाँ जहाँ गएको छ त्यहाँ चाहिँ ब्लर पनि सँगै गएको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरु के गर्छौं भन्दाखेरि फर्स्टमा चाहिँ गसियन ब्लरलाई हामीहरु हटाइदिन्छौं अनि यहाँतिर हामीहरु मोजाइक भनेर सर्च गर्छौं र यो मोजाइकलाई म यहाँतिर हाल्दिन्छु र मोजाइक चाहिँ तपाईले इफेक्ट कन्ट्रोल भित्र चाहिँ देख्न सक्नुहुन्छ। यहाँतिर तपाईले होरिजेन्टल ब्लक्स यसरी बढाउन अथवा घटाउन सक्नुहुन्छ र भर्टिकल ब्लक्स पनि तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीहरु मास्किङ गर्छौं र हामीहरु केटाको मुखमा चाहिँ हामीहरु हाल्दिन्छौं। अब चाहिँ हामीहरु त्यो केटा चाहिँ जहाँ जहाँ जान्छ त्यहाँ पनि त्यो ब्लर जुन चाहिँ मोजाइक ब्लर चाहिँ त्यही जाओस् भनेर चाहिँ हामीहरु यो ट्र्याक मुभ फरवर्डमा हामीहरु टिक गर्दिन्छौं। हामीले मोजाइक हालिसकेपछि यसको रिजल्टलाई हामीहरु हेर्छौं। सो यो मान्छेको पनि मुख चाहिँ पुरै ब्लर भएको छ। सो यसरी चाहिँ तपाईले कुनै पनि अब्जेक्टको यसरी चाहिँ तपाईले इजिली ब्लर गर्न सक्नुहुन्छ। आजको लागि यति नै। हामीहरु फेरि पनि एउटा नयाँ भिडियोमा भेट्ने छौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ बाइ।